नमस्कार दर्शक महानुभावहरु, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यस च्यानलमा हामी तपाईहरुलाई विभिन्न अपडेटहरु दिने क्रममा अहिले क्रिकेट ग्राउन्डहरुको अपडेट हामीले दिइरहेका छौं र आज पनि त्यस्तै एउटा क्रिकेट रंगशालाको महत्त्वपूर्ण अपडेट दिनका लागि उपस्थित भएका छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यस्तै जानकारीमूलक भिडियोहरु तपाईहरुकोमा आज हामी लिएर आउने गरेका छौं। आज पनि हामी तपाईहरुलाई यस च्यानलमा टियु क्रिकेट मैदानको अपडेट को बारे में जानकारी दिन गई छौ। त्रिवी क्रिकेट मैदान कीर्तिपुर को बाउंड्री बढ़ने भाग गत जेठ पहिलो सातादेखि मैदान स्तरोन्नति चलिरहेको छ। त्यस क्रममा मैदानमा भएको तारको जाली सारिएको छ। ठाउँ अनुसार तारबार परिवर्तन गरिएको छ। केही ठाउँमा 10 देखि 20 फिट सम्म सारिएको छ। त्रिवी क्रिकेट मैदानका प्रमुख क्युरेटर मद थोकरले पनि अब 2-3 यार्ड बाउंड्री बढ्ने बताएका छन्। चोभार र कीर्तिपुर साइडतर्फ बाउंड्री धेरै बढ्ने छ किनभने त्यो क्षेत्रको तार दर्शक बस्ने ठाउँमै पुर्याइएको छ। त्रिवी क्रिकेट मैदानमा 8 पिच छन्। तार सार्नु अघि सेन्टर र विकेटबाट 70 र अन्यबाट 55 मिटर बाउंड्री हुने गर्दथ्यो। अन्तर्राष्ट्रिय मैदानमा त्रिवी मैदान छोटो बाउंड्रीको रूपमा चिनिन्थ्यो। अब थोरै भए पनि बाउंड्री बढ्ने छ। 6 इन्च जति खनेर पिचमा माटो हालिएको छ। घाँस रोप्न 15-20 दिन जति लागेको थियो। त्यसपछि बाहिर नेटमा अभ्यास क्रिकेट बनाउन 2 महिना जति लागेको थियो। बलरको रन अप गर्ने ठाउँ केही ओह्रालो थियो। यसपटक माटो हालेर सन्तुलन मिलाउने काम भइरहेको छ। गत वर्ष युएबाट मुलपानी मैदान बनाउन ल्याइएको दुबो बलरले रन अप गर्ने ठाउँमा रोपिएको छ। साइड स्क्रिन पनि सर्नेछ। अभ्यास नेटमा पिच निर्माण पनि भएको छ। माटोकै 4 नयाँ नेटमा पिच बनेका छन्। डिजिटल स्कोर बोर्डको भवन निर्माण अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै फ्यानका लागि 4 क्षेत्र छुट्याइएको छ। दर्शक बस्ने ठाउँमा बीच बीचबाट तारको जाली लगाउँदै जोन छुट्याइएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 चैतमा कीर्तिपुरमा फ्लड लाइट राख्न निर्देशन दिएका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपछि 2 पटक टेन्डर पनि आह्वान गर्यो तर काम अगाडि बढेको छैन। 31 असारमा केपी शर्मा ओली नेतृत्वको सरकारको पहिलो बैठकले 300 दिनमा त्रिवी क्रिकेट मैदानमा प्याराफिट, फ्लड लाइट जडान लगायत आवश्यक संरचना बनाउने निर्णय गर्यो तर अहिलेसम्म पनि काम सुरु भएको छैन। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार यसबारे सम्पूर्ण काम सरकारी निकायले नै हेरिरहेको छ। क्यानलाई काम गर्न भनिएको छैन। 2-3 पटक बैठकमा बसेका छौँ, सम्बन्धित निकायले काम गरेका छन् उहाँले भनेका छन्। ज्ञान स्रोतका अनुसार मन्त्री परिषद कार्यालय सम्पूर्ण जिम्मा सहरी विकास मन्त्रालयले दिएको छ। मन्त्रालयले तीव्र गतिमा काम गर्दा पनि विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाउनका लागि कम्तीमा 4 महिना लाग्ने भएको छ। यसरी अब एनपिएल पनि हुँदैछ र एनपिएलको लागि पनि टियु क्रिकेट मैदानमा धमाधम काम भइरहेको छ। तर पनि 300 दिनभित्र टियु क्रिकेट ग्राउन्डको सम्पूर्ण कामहरू सक्ने लक्ष्य पुरा हुने सम्भावना भने कम नै देखिएको छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी यस च्यानलमा तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ।